नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। नेपाललाई विश्वकपमा पुर्याउने 19 वर्ष मुनिका सुदूरपश्चिमका 5 जना खेलाडीलाई प्रदेश सरकारले 1-1 लाख नगद सहित सम्मान गर्ने। सुदूरपश्चिम प्रदेश सरकारको लोगो सहितको जर्सी उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनका क्षेत्रमा धनगढी उपमहानगरपालिका देशभरिमै पहिलो हुन सफल, नगरपालिका संघबाट पुरस्कृत। कैलालीको गोदावरी नगरपालिकाको भवन उद्घाटन भएको 11 महिना भए पनि सञ्चालन हुन सकेन। सरकारी भवन तयार नहुँदा मासिक लाखौँ भाडा तिरिँदै। र रणनैतिक महत्त्वको परियोजना भनिए पनि वर्षौँदेखि खुटिया दिपायल सडक अलपत्र, सङ्घीय सरकारको लापरवाहीले अड्केको सडक, यसपटक उल्लेख्य कार्य प्रगति गर्ने नागरिकको आशा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नेपाललाई 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा छनौट गराउन सफल सुदूरपश्चिमका खेलाडीलाई प्रदेश सरकारले 1-1 लाख नगद सहित सम्मान गर्ने भएको छ। युएईमा गत मार्चमा सम्पन्न भएको आइसिसी अन्डर-19 वर्ल्ड कप क्वालिफायर 2023मा खेलेका 5 जना खेलाडीलाई सम्मान गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। उक्त प्रतियोगितामा नेपाली अन्डर-19 क्रिकेट टिमले 5 वटै खेलमा जित हासिल गरी समूह विजेता बन्दै श्रीलङ्कामा हुने आइसिसी वर्ल्ड कप 2024मा पुर्याउन सफल भएको थियो। सो खेलमा सहभागी भई उल्लेखनीय योगदान पुर्याउनु भएका खेलाडीहरू कञ्चनपुरका आकाश चन्द, मिलन बोहरा र हेमन्त धामी, बैतडीका दीपक बोहरा र डनेलधुराका अर्का दीपक बोहरालाई 1-1 लाख नगद सहित पुरस्कार दिइने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै सो खेलका अफिसियलहरूलाई प्रोत्साहन स्वरूप 50,000 का दरले सम्मानित गर्ने पनि निर्णय भएको छ। हेड कोच कैलालीका जगत टमटा, सहायक कोच बैतडीका धीरेन्द्र चन्द, टिम म्यानेजर कैलालीका विक्रम विष्ट र फिजियो कैलालीका पुरन तिरुवालाई नगद सहित सम्मान गरिने भएको हो। उहाँहरूलाई सुदूरपश्चिम प्रदेश सरकारको लोगो सहितको जर्सी पनि उपलब्ध गराइने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। धनगढी उपमहानगरपालिका संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनका क्षेत्रमा देशभरिमै पहिलो भएको छ। उत्कृष्ट काम गरेकाले नगरपालिका सङ्घले धनगढीलाई पुरस्कृत गरेको हो। पुरस्कृत गर्ने नेपाल नगरपालिका सङ्घ 2050 सालमा स्थापना भई नगरपालिकाहरूको साझा मुद्दा र हक हितको सवालमा वकालत र पैरवी गर्दै आएको संस्था हो। उक्त सङ्घले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले धनगढी उपमहानगरपालिकालाई उत्कृष्ट नगरपालिकाको रूपमा सम्मानित गर्नुभयो। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री दाहालले धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाललाई पुरस्कार प्रदान गर्नुभएको थियो। कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवन उद्घाटन भएको 11 महिना बितिसक्दा पनि सञ्चालन हुन सकेको छैन। निर्माण सम्पन्न नहुँदै उद्घाटन गरिएको उक्त भवन हालसम्म पनि हस्तान्तरण नहुँदा सञ्चालन हुन नसकेको हो। समयमै भवन हस्तान्तरण नहुँदा नगरको लाखौँ पैसा अहिले पनि घर भाडामा खर्च भइरहेको छ। कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवन उद्घाटन भएको 11 महिना भइसक्दा पनि सञ्चालन हुन सकेको छैन। निर्माण सम्पन्न नहुँदै उद्घाटन गरिएको उक्त भवन हालसम्म पनि हस्तान्तरण नहुँदा सञ्चालन हुन नसकेको हो। 2078 चैत 14 गते तत्कालीन नगर प्रमुख हरिसिंह साउदले 85% निर्माण सम्पन्न भएको उक्त प्रशासनिक भवनको समुद्घाटन गर्नुभएको थियो। निर्माण सम्पन्न नभएको भवनको चुनावका मुखमा उद्घाटन गरिएको भन्दै स्थानीयले त्यसबेला विरोध समेत गर्नुभएको थियो। भवन उद्घाटन भएको 1 वर्ष पुगिसक्दा पनि निर्माण कम्पनीले नगरपालिकालाई हस्तान्तरण नै गरेको छैन। हामीले काम कम्प्लिट गरेर जिम्मा लाउने हो। हाम्रो काम कम्प्लिट भएकै थिएन। 80-85% मात्रै हाम्रो काम त्यतिखेर भएको थियो होइन। अब त्यतिखेरको अब काम अब राजनीतिक हिसाबले भनौँ के भनौँ अब उहाँहरूले उद्घाटन गर्नुभयो। गोदावरी नगरपालिकाले आफ्ना प्रशासनिक काम भाडाको भवनमा सञ्चालन गरिरहेको छ। निर्माण सुरु भएको 4 वर्ष भइसक्दा पनि निर्माण सम्पन्न नहुनु लज्जास्पद विषय भएको स्थानीयहरू बताउनुहुन्छ। लापरवाही तरिकाले काम गरेकोले भवन समयमा निर्माण नभएको उहाँहरूको भनाइ छ। जहिले आउँदा नि यस्तै हालत देखिरहेको हुन्छ होइन। अब देश विकास छैन क्या।
डामाडोल छ सबै ठेकेदार ठेकेदार पैसा खाने भाग्ने छैन कामै चाँडै नगरिदिने देश विकास होला जस्तो लाग्दैन यस्तो पाराले त भवन निर्माण कार्य पनि निरन्तर नहुँदा स्थानीय चिन्तित बनेका छन् विकास निर्माणका योजना अधुरो छोड्न नहुने बताउँदै समयमा निर्माण सम्पन्न भए सबै नगरवासीलाई सहज हुने स्थानीय जङ्गबहादुर कठायत बताउनुहुन्छ समयबाट गरिदिनु पर्यो अब गरिदिनु पर्यो त्यहाँ अधुरो छोड्नु त भएन विकासको कामहरू ढिलाइ धेरै ढिला भइसक्यो जति चाँडो उति देशको विकास हुने हो चाँडो चाहिने गरिदिनु पर्यो त्यसलाई त्यो गलत थियो निर्माण पुरा नभए उद्घाटन त किन गर्नु पर्यो निर्माण पुरा भएपछि गर्ने कुरा हो नि 2076 साल मङ्सिर महिनादेखि 20 महिनामा निर्माण सम्पन्न गर्ने सम्झौतामा राजेन्द्र निर्माण सेवाले काम सुरु गरेको थियो एसियाली विकास बैङ्क सहरी विकास र नगरपालिकाको 10,38,00,000 बजेटमा कम्पनीले भवन निर्माण गर्ने सम्झौता गरेको थियो तीन पटक म्याद थपिसक्दा पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन भवन निर्माण सम्पन्न गरेर कम्पनीले कहिले हस्तान्तरण गर्ने भन्ने विषय नै अन्यल छ राजेन्द्र निर्माण सेवाका इन्जिनियर पारस खड्काले बजेट अभाव भएका कारण निर्माण कार्यले पूर्णता पाउन अझै केही महिना लाग्ने बताउनुहुन्छ बीचमा विभिन्न प्राविधिक कारणले निर्माण कार्य रोकिएको बताउँदै उहाँले रकम भुक्तानी भए छिटै भवन निर्माण सम्पन्न हुने उहाँको भनाइ छ अब यो हाम्रो निर्माण व्यवसायको एकाउन्टमा अब पैसा तुरन्त आउने बित्तिकै सहरी विकासले उपलब्ध गराइदिएको खण्डमा हामी चाँडोभन्दा चाँडो काम गर्ने नगरपालिकाको भवन प्रयोगमा ल्याउन ढिलो हुँदा अहिले प्रयोगमा रहेको भाडाको घरमा मासिक लाखौँ रुपियाँ राज्यको गइरहेको छ भाडाको भवनमा प्रशासनिक कार्य सञ्चालन गर्दै आएको गोदावरी नगरपालिकाले नयाँ भवनमा सर्न हतारो गरेको छैन बरु निर्माणबारे चासो पनि नदेखाएको देखिन्छ राजन जयगढी सुदूरपश्चिम प्रदेश ब्युरो न्युज नेपाल टेलिभिजन धनगढी रणनैतिक महत्त्वको परियोजना भन्दै वर्षौँदेखि अलपत्र पारिएको खुटिया दिपायल ताक्लाकोट उरै भन्ज्याङ सडक फेरि चर्चामा आएको छ वर्षौँदेखि नेपाल चीन र भारत तिनै देश जोड्ने सबैभन्दा नजिकको त्रिदेशीय नाकाका रूपमा निर्माण गर्ने भनिएको यो सडक अहिले पनि अलपत्र अवस्थामा छ केन्द्र सरकारले सडक बनाउन बेला मौकामा केही करोड बजेट छुट्याउने गरेको छ तर काम भने कछुवाको गतिभन्दा सुस्त रहेको स्थानीयहरूको गुनासो छ सडक केन्द्र सरकारले बनाउने भन्दै प्रदेश र स्थानीय तहले पानी पनि हाल्न छोडेको यो सडक अहिले धुलाम्य छ हिलो र धुलोले नागरिकहरूलाई आवत जावत गर्न त शास्ति हुन्छ नै गाडीको आवाजले राति सुत्नै नपाइएको स्थानीय सीता चौधरीको भनाइ छ प्रधानमन्त्री पुष्पकमल दाहालले गत महिना सुदूरपश्चिम भ्रमणका क्रममा त्रिदेशीय नाका अन्तर्गतका योजनाहरूलाई प्राथमिकता दिने बताउनु भएको थियो भारतसँग दोधारा चाँदनी सुक्खा बन्दरगाह बनाउने सम्झौता भएर काम भइरहेको छ उता चीनसँग पनि बन्दरगाह सम्झौता भए पश्चात ताक्लाकोट उरै भन्ज्याङ नाका सबैभन्दा छोटो हुनेछ सरकारले अहिले यो सडक निर्माणका लागि 15 करोड रकम छुट्याएको छ सामाजिक सञ्जालमा नेताहरूको नाम जोडेर फरक फरक पार्टीका कार्यकर्ताहरू आफ्नो पार्टीका नेताले बजेट दिएको भन्दै अहिले जस लिन सुरु भइसकेको छ यद्यपि यो सडक 15 करोडले निर्माण पुरा हुन सक्ने देखिँदैन यो सडक परियोजनाले वर्तमान सरकारकै पालामा उल्लेख्य कार्य प्रगति गर्ने आशा भने नागरिकमा छ देउडा संस्कृति संरक्षण प्रतिष्ठान सुदूरपश्चिमले महोत्सवबाट पाएको पुरस्कारबाट वृद्धाश्रमलाई फलफुल वितरण गरेको छ कञ्चनपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा देउडा प्रतियोगितामा तेस्रो स्थान भएर पाएको पुरस्कारबाट आश्रममा रहनुभएका 62 जनालाई फलफुल वितरण गरिएको हो यसभन्दा अगाडि पनि यस संस्थाले धनगढीको तारानगरमा रहेको मानव सेवा आश्रममा रहेका 60 जना असहाय र अशक्तहरूलाई भोजन गराएको थियो संस्कृति संरक्षण र सामाजिक कार्यका लागि 7 महिना अघि कानुनी मान्यता पाई 16 जनाको कार्यसमितिबाट सुरु भएको यस प्रतिष्ठानमा अहिले 220 जना आजीवन सदस्य हुनुहुन्छ प्रतिष्ठानले सांस्कृतिक पर्वहरूमा कार्यक्रम पनि गर्दै आएको छ चैते दशैंको उपलक्ष्यमा लालपुरमा विशेष कार्यक्रम गर्ने तयारी रहेको प्रतिष्ठानका अध्यक्ष ध्रुव बहादुर सिंहले जानकारी दिनुभयो यो खबरसँगै हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक नेपाललाई विश्वकपमा पुर्याउने 19 वर्ष मुनिका सुदूरपश्चिमका 5 जना खेलाडीलाई प्रदेश सरकारले 1,00,000 नगदसहित सम्मान गर्ने सुदूरपश्चिम प्रदेश सरकारको लोगो सहितको जर्सी उपलब्ध गराउने मन्त्री परिषदको निर्णय संस्थागत विकास सेवा प्रवाह र वित्तीय सुशासनका क्षेत्रमा धनगढी उपमहानगरपालिका देशभरिमै पहिलो हुन सफल नगरपालिका सङ्घबाट पुरस्कृत कैलालीको गोदावरी नगरपालिकाको भवन उद्घाटन भएको 11 महिना भए पनि सञ्चालन हुन सकेन
सरकारी भवन तैयार नहुँदा मासिक लाखौं भाडा तिरिदै र रणनैतिक महत्त्वको परियोजना भनिए पनि वर्षौंदेखि खुटिया दिपायल सडक अलपत्र संघीय सरकारको लापरवाहीले अड्केको सडक यस पटक उल्लेख्य कार्य प्रगति गर्ने नागरिकको आशा हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला यो समाचार बुलेटिनबाट हामी भने बिदा हुन्छौँ नमस्कार।